हेलो नमस्ते यहाँ सबैजनालाई अनि यहाँ हाम्रो राजेश दाइलाई नमस्ते। अस्ति म पार्टीमा उहाँको प्रोग्राममा गएको थिएँ र मेरो चाहिँ उहाँ एकदम बिगेस्ट फ्यान भएकोले गर्दाखेरि उहाँलाई मैले स्टेजमा गएर यसो हक गरेर पुचालेको थिएँ र यो भिडियो चाहिँ धेरै भाइरल भएर गएछ। अनि म अलिकति एग्रेसिभ भएर अब न्यु इयरको दिन अलिकति लागिसकेको थियो अनि मैले उहाँको लागि स्टेजमा गएर यसो गर्दा अलिकति डिस्टर्ब उहाँलाई धेरै डिस्टर्ब गरेको जस्तो पनि भयो अनि त्यसले गर्दाखेरि म उहाँ राजेश सरलाई माग्छु उहाँलाई धेरै डिस्टर्ब गरेको जस्तो फिल भयो। मेरो पनि फ्यान हो अनि हजुर यहाँ सबैजना आउनुभएको सही भन्नुभएको म धन्यवाद छ। अनि अब हामी भेट भइसक्यो अब यो चाहिँ म यो सारा संसार उहाँ राजेश सरको फ्यान अब संस्था सबैलाई म माफी माग्न चाहन्छु मेरो बडो गल्ती भएको छ। त्यही हो राजा हो राजेश सरलाई पनि म खाता लगाएर माग्दैछु धेरै। मेरो अफिसियल च्यानलबाट मेरो आधिकारिक वक्तव्यमा निकालेर के भइरहेछ धेरै शुभचिन्तकहरू देशभित्र रहने देशभित्र बाहिर रहनुभएका सम्पूर्ण शुभचिन्तकहरूमा अस्ति कार्यक्रममा के भयो कसो भयो आयोजकहरूको धेरै कमजोरी छ या सुरक्षा सम्बन्धी भनिसकेपछि म बोलेको थिइनँ किनकि म जहिले पनि सत्यको पछि लाग्ने हो। सत्य तथ्य बाहिर आइसकेपछि तपाईँहरूलाई यसरी म प्रेस मिट या त मेरो आधिकारिक भिडियो सार्वजनिक गर्छु गराउँछु भनेकै थिएँ भित्री जजेसले मलाई इनबक्समा कुरा गर्नेहरूसँग र आज उहाँ जो हुनुहुन्छ भिक्टिम्स नभनौँ हाम्रो नेपाली दाजुभाइ नै हो त्यो कारणले मैले केही पनि कानुनी कार्य पनि गरिनँ। सामाजिक संस्थाहरूले पनि यसरी खटिरहनु भएको थियो र आज उहाँ चाहिँ आफै यहाँ मलाई भेट्छु माफी माग्छु म डिप्रेसनमा थोरै भयो भन्ने चिज त उहाँकै मुखबाट सुनिसक्नुभएको र मलाई उहाँले माफी मागेको हुनाले मेरो धर्म यस्तो पनि हुन्छ आम माफी दिनु पनि ठुलो महान कार्य हो र थोरै मान्छेहरूले पनि त्यस्तो दिनु सक्ला नसक्ला तर मेरो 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 कर्तव्य भनेको नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय जगतको सङ्घको प्रतिस्पर्धा गर्न सक्ने खालको सङ्गीत उत्पादन गरौँ भन्ने नै हो र म आज जति वर्ष भए तपाईँहरूकै साथले तपाईँहरूकै आशीर्वादले ताते ताते गर्दै सिक्दैछु भर्खर गाउन जान्ने हुँदैछु जस्तो लाग्छ। त्यो क्रममा अस्तिको घटना भयो यसप्रति उहाँले माफी माग्नु भइसकेको छ र मेरो तर्फबाट उहाँलाई माफी छ र मेरा शुभचिन्तकहरू देशभित्र रहनुभएका देश बाहिर रहनुभएका र नेपाली गीत सङ्गीतलाई माया गर्नुहुनेले र अरू पत्रकार मित्रहरूलाई पनि हामीहरू मिलिसकेको कुरा जानकार गराउन चाहन्छु र यो खुसीको कुरा हो। देश बाहिर छौँ हामीहरू विदेशी भूमिमा छौँ आफ्नो कर्म गर्नुपर्छ धेरै बिजिएस ठाउँ यो न्युयोर्क उहाँले पनि आफ्नो कर्म गरिरहनु भएको छ उहाँले बताइसक्नु भयो। मेरो काम भनेको उहाँहरू जस्तालाई नै गीत सङ्गीत पस्कने हो उहाँहरूकै कारणले म यो यो ठाउँ आइपुगेको छु उहाँहरू हेर्नु आउनुभएको थियो अब त्यो के हो अब उहाँले माफी माग्नु भइसकेपछि मैले केही कुराहरू गर्नु आवश्यक ठानिनँ र जसले उहाँलाई आज एकदमै अहोरात्र खटेर उहाँलाई कहाँ हुनुहुन्छ अब त्यति बेला त भिक्टिम भयो तर भिक्टिम म पनि भएँ या त आम नेपाली गीत सङ्गीत भिक्टिम्स भयो भन्ने मलाई लागेको थियो तर आज आएर होइन रहेछ सानो दुर्घटना भएको भन्ने बुझेर उहाँले आफै आम माफी भएपछि मिङमाजीको पहल केशव राम रायजीको पहल र आयोजक इन्टायर टिम जस्तो यहाँ मसँगै पशुपति सर हुन्छ उहाँको पनि केही कुरा आउला उहाँहरूले पनि केही अहिले समेत विज्ञप्ति जारी गर्नुभएको थिएन र यसलाई नै विज्ञप्ति अहिले होला। यहाँ प्रेम गुरुङजी हुनुहुन्छ होइन अनि अन्जित भाइ हुनुहुन्छ अनि हाम्रो सर श्रेष्ठ सर अञ्जन श्रेष्ठ सर हामीको पहलमा र डिजे जाङ्गुको पहलमा हामीहरू यहाँ छौँ। मेरो तर्फबाट चाहिँ उहाँलाई आम माफी दिन चाहन्छु र मेरा फ्यान्सहरू शुभचिन्तकहरूलाई चाहिँ अब उहाँलाई उपरान्त गाली नगाली गर आग्रह गर्दछु र आयोजकको चाहिँ के कुरा आउँछ उहाँकै मुखबाट सुनौँ।
डिसेम्बर 31 का दिन हाम्रो आयोजक टिमले आयोजना गरेको राई इज किङ राजेश पायल राई 2022 नामक कार्यक्रमको लागि नेपालबाट राजेश पायल राईज्यूलाई बोलाएका थियौं र सो सम्झौता अनुसार नै कार्यक्रम भएको हो। दर्शक भएर आउनुभएका उहाँले गायक राजेश पायल राईज्यूलाई अंगाल्छु माया गर्छु भन्दा अकस्मात होस गुमाई दुर्व्यवहार भएको सर्वविदितै छ। यथास्थितिमा उहाँले माफी माग्नु भएकोले र अब उपरान्त यस्तो कार्य नगर्ने वाचा गर्नुभएकोले गायक राजेश पायल राईज्यूले पनि माफी दिनुभएको छ। आयोजकको तर्फबाट अब यी यस्ता घटना नदोहोरिने र नदोहोराउने वाचा गर्छौं। कलाकार देशको गहना हो र त्यसलाई हामी सम्मान गर्छौं। हामीले राजेश पायलज्यूलाई सुरक्षा व्यवस्था हुँदा हुँदै यो घटना हुँदा हामी मूर्छित छौँ अनि लज्जित छौँ। हामी आयोजक टिमप्रति क्षमा उहाँप्रति क्षमा माग्दछौँ। थ्याङ्क यू। तपाईँहरूलाई पनि मेरो माफी छ, किनकि माफी दिने भन्दा क्षमा याचना माग्ने चाहिँ ठुलो र महान हुन्छ भन्छ। म त केही पनि होइन, मैले अघि पनि भने कतिपय बाटाहरू हिँड्दा अप्ठ्यारो हुन्छ, चुनौतीहरू हुन्छ, त्यसलाई सामना गर्नुपर्छ र हामी नै मिलेर जानुपर्छ। हामी भनेको नै हामी भन्ने शब्दमै शक्ति छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आम माफी मैले दिइसकेको छु र फेरि पनि भने मेरा फ्यान्सहरूलाई अब उपरान्त गाली गलोच गर्न छोडिदिनु होला र माफी मैले दिइसकेको छु। उहाँले खुट्टै ढोक्छु पनि भन्नुभयो तर मलाई पर्दैन, खुट्टा ढोक्नु पर्दैन। नेपाली मेरो शिर ढलोस्, नेपाली गीत सङ्गीत र नेपाल कहिले शिर नढलोस्, तपाईँहरूलाई यही भन्न चाहन्छु।